हामीलाई मांसाहारी आन्दोलन चाहियो। अरे बाबा, हिजोको घाइतेहरूको घाउ हालै छ। कसरी किन फेरि तपाईँले चाहिँ हिंसाको उद्यत गर्न चाहनुहुन्छ? प्रधानमन्त्री फेर्ने आन्दोलन हो, म प्रश्न गर्न चाहन्छु। यो प्रधानमन्त्री फेर्ने आन्दोलन हो भने नागरिक सडकमा आउँदैन। तपाईहरु प्रतिबद्धता फेर्ने हो कि हैन? प्रतिबद्धता फेर्ने आन्दोलन हो भने तपाईहरुले भन्न सक्नु पर्यो कि तपाईहरुले कहाँ गल्ती गर्नु। तपाईहरुको संघर्ष त हामीले कुर्सीको झगडा भनेर कुदिरहेछौँ। प्रधानमन्त्रीले दिउँसो संसदमा डोजर चलाए, तपाईहरुकै मेयरले राति कमल पोखरीमा डोजर चलाए। मेरो हक हित कसरी रक्षा गर्नु? कमल पोखरीको बासिन्दाले भन्दैछ के को लागि आन्दोलन? अनि हामी पत्रकारले पनि आफूलाई आत्मनिरीक्षण पनि गरौँ। गाउँको विकास भनेको डोजर पुर्याउने होइन, वडा देशले पुर्याउने होइन, मेयरले लाने होइन, कमिसनले लाग्छ। त्यसकारण विकास भनेको के हो, समृद्धि भनेको के हो, त्यो पनि बुझाइ हामीलाई चाहियो। घोषणा गर्ने, सिफारिस गर्ने र घोषणा गर्ने हिजो पो थियो। त्यो सार्वभौम सत्ता भनेको त्यो कसरी, कहिले, कुन आदेशले बालुटार शीतल निवास सर्यो भनेर मैले पहिला सोधेँ र म आन्दोलित भएँ। किनभने म पत्रकार थिएँ, सक्रिय पत्रकार थिएँ र पत्रकारिता भनेको त सधैँको आन्दोलन हो नि त। जब मैले त्यो घोषणा सुने म असहाय महसुस भएँ। मसँग पत्रिका नभएको कारणले म माइक समात्न पुगेँ। त्यसपछि हामीले बृहत नागरिक आन्दोलनको नामबाट नागरिकहरू गोलबद्ध भयौँ। लेखक, कलाकार, पत्रकार, रङ्गकर्मीहरू, अभियन्ताहरू, हामी दैनिक नित्य अहिले सङ्घर्षमै छौँ। हाम्रो बुझाइ प्रष्ट छ। हामीले माइतीघरबाटै न्यायालयलाई सोधिरहेका छौँ। त्यो म यहाँ सोध्दिनँ। तर यहाँ सोध्नुपर्ने के छ भने, कम्प्युटर हुनुहुन्छ यहाँ, सोध्नुपर्ने के छ भने आजको नेपालमा सबभन्दा निरीह को हो भन्दाखेरि हिजोको 2 कार्यकाल संविधान सभाको अध्यक्ष भएको व्यक्ति सबभन्दा निरीह आज हिँड्नु कसरी पुगे? कसले बनायो निरीह? आजको न्यायपालिका किन दबावमा छ? आजको प्रतिपक्षीय नेतृत्व किन लाचार छ? के भयो? यो के यो लोकतन्त्र हो? म यहाँ सोध्न चाहन्छु। यो संवैधानिक शक्ति सन्तुलन गुमाउने लोकतन्त्र कसरी तपाईँ प्रधानमन्त्री फेर्ने आन्दोलन हो, म प्रश्न गर्न चाहन्छु। यो प्रधानमन्त्री फेर्ने आन्दोलन हो भने नागरिक सडकमा आउँदैन। तपाईहरु प्रतिबद्धता फेर्ने हो कि हैन? प्रतिबद्धता फेर्ने आन्दोलन हो भने तपाईहरुले भन्न सक्नु पर्यो कि तपाईहरुले कहाँ गल्ती गर्नु। हिजोको कबलहरू जनआन्दोलनसँग गरिएको बाचाहरूमा कहाँ हामीले भूल सुधार गर्नुपर्छ, पहिला तपाईहरुले बडापत्र सार्वजनिक गर्नु पर्यो। म आज देख्दैछु प्रधान न्यायाधीश प्रधानमन्त्रीको कोठामा निरीह भएर हातेसो गरेर जानुपर्ने अवस्था। के लोकतन्त्र हो? शक्ति सन्तुलन हो? यो सुरुवात कहाँबाट छ? प्रतिगमन भनेर हुन्छ। प्रतिपक्षी दलको नेता प्रधानमन्त्रीको दैलोमा चार्न पर्ने बाध्यता के हो? तपाईहरुको नेतृत्व त सधैँ प्रधानमन्त्रीको दैलोमा जाँदै हुनुहुन्छ त। तपाईहरुको संघर्ष त हामीले कुर्सीको झगडा भनेर कुदिरहेछौँ। तर तपाईहरुले पनि कहिले हामीलाई खबरदारी गर्नु भएन कि यो मान्छेको हातमा सत्ता हामीले दियौँ। हामीले त देखाउनु पर्यो दियो कि संविधान मास्न उद्यत हुन्छ। तपाईहरु होइन संविधानमा त छैन, विघटन गर्ने ठाउँै छैन भनेर अलमल लिएर बस्नुभयो। उहाँले भेटिसक्नुभयो। त्यो भयो। मैले यो कहाँबाट प्रतिगमन सुरु भयो भने संवैधानिक शक्ति सन्तुलन विपरीत अभ्यासहरू हामीले ठुलो हेऱ्यौँ, तपाईहरुले ठुलो हुन दिन भयो। त्यसकारण तपाईहरुले पहिला प्रतिबद्धता जनाउनु पर्यो। तपाईहरु कसरी फेरिनुहुन्छ? एउटा। दोस्रो, के पुनर्स्थापना हामी भनिरहेको छौँ? म त प्रष्ट छु। पुनर्स्थापना नभइकन त संविधानवादको रक्षा नै हुन्न, म प्रष्ट भएँ। तर जनता कसरी प्रष्ट हुन्छ हौ? त्यही संसद, त्यो संसद यत्रो महामारी हुँदाखेरि, आर्थिक सङ्कट पर्दाखेरि एक दिन बसेन। त्यही किन बिउजाउने? जनताले भनिरहेको छ, त्यही संसद किन बिउजाउने? प्रधानमन्त्रीले दिउँसो संसदमा डोजर चलाए, तपाईहरुकै मेयरले राति कमल पोखरीमा डोजर चलाए। मेरो हक हित कसरी रक्षा गर्नु? कमल पोखरीको बासिन्दाले भन्दैछ तपाईहरुको समृद्धिको के हो? कहाँ हामीले छलफल गर्नु? विकास भनेको के हो? तपाईहरुको नाममा समृद्धि आयो। समृद्धि के धरहरा, सिमेन्टको धरहरा बनाउने समृद्धि हो? त्यो त भीमसेन थापाले बनाइसकेको छ। विकास के हो?
त्यो नदी खन्ने बालुवा गिटी ओसार्ने त्यो त ठेकदारले गर्छ गरिरहेको छ विकास। गाउँको विकास भनेको डोजर पुऱ्याउने होइन, वडा त्यसैले पुऱ्याउने होइन, मेयरले लाने होइन, कमिसनले लाग्छ। त्यसकारण विकास भनेको के हो, समृद्धि भनेको के हो, त्यो पनि बुझाइ हामीलाई चाहियो। त्यो सबै प्रतिबद्धता सहितको बडापत्र जारी गर्नुहोस्। संविधान त यो संविधान त बिउजनै पर्छ। अहिले त मृत अवस्थामा छ, नागरिक आन्दोलित हुन्छ, तर नेतृत्वले पहिला त प्रतिबद्धता व्यक्त गर्नु पर्यो, एउटा कुरा। अर्को कुरा पुछारमा म भन्छु, कमेन्टहरूले भन्नुभयो हामीलाई मांसाहारी आन्दोलन चाहियो। अरे बाबा, हिजोको घाइतेहरूको घाउ हालै छ, कसरी किन फेरि तपाईँले चाहिँ हिंसाको उद्यत गर्न चाहनुहुन्छ? त्यस्तोमा नैतिक ताकत तपाईँको हुँदैन, नागरिक त्यहाँ आउँदैन है। त्योले अन्ततगत उनीहरूलाई नै सहयोग गर्छ जसले तपाईँहरू भड्कियोस् भन्ने चाहन्छ र जनता भड्किउन् भन्ने चाहन्छ र दबाउन पाइन्छ। त्यसकारण कस्तो आन्दोलन, कसरी आह्वान र भोलि तपाईँ के गर्नुहुन्छ भन्ने पूर्ण पारदर्शी प्रतिबद्धता सहित आउनुहोस्। संविधानवादको रक्षार्थ विगतका उपलब्धिहरू हासिल गरेर भोलि प्रतिगमन कहिले सुरु भयो भन्छ त जनताले। माइतीघरमा हामीलाई सोधिरहेको छ के पुस 5 नै प्रतिगमनको बिन्दु हो? हाम्रो हिजो सामाजिक न्यायको मुद्दाहरू कहाँ गयो, सामाजिक सरोकारको विषयहरू कहाँ गयो, हिजो जुन प्रेस कहाँ छ? हामी आन्दोलित हुँदाखेरि प्रेस कहाँ थियो सोध्छ उसले। नागरिक आन्दोलन कहाँ गयो भनेर सोधिरहेको छ। त्यसकारण चार्टर गर्नु पर्यो प्रतिगमन भनेको के हो अनि यसको तपाईँको प्रतिबद्धता के हो भन्ने यति मन्तव्य राख्दै अवसर पाएँ। अनि यो राष्ट्रिय भेडालाई शुभकामना दिँदै राष्ट्रिय भेडालाई पनि सोधौँ न। राष्ट्रिय भेडालाई पनि के सोध्नु पर्यो भने के को लागि आन्दोलन, अनि हामी पत्रकारले पनि आफूलाई आत्मनिरीक्षण पनि गरौँ। आजको पत्रकारिताको एजेन्डा किन छैन? मेरो एजेन्डा, म पत्रकार हो, मेरो कार्यसूची के हो, प्राथमिकता के हो? नेताहरूको भाषण नछापाउनु धेरै, सधैँ कति छाप्ने भने नीति मागौँ उहाँहरूलाई र एउटा कबल गरौँ न। यो भेला मार्फत तपाईँहरू नीति लिएर आउनुहोस्, नीतिको बगैँचा समीक्षा म गर्छु। यति भन्दै बिदा हुन्छु, धन्यवाद। चाटुकारहरू बारदारहरू भेला हुन्छन् वरपर, अरिङ्गाल सेना साइबर सेना जन्मिन थाल्छन् र आफ्नाहरू छोड्दै जान्छ, रेलको डब्बा छुटे जस्तो। हाम्रो आफ्नै अनुभव छ कि मिडियालाई नियन्त्रण गर्नको लागि तितो बोल्नुपर्छ हामीले कि झन्डै नै 2/3 बहुमत पाएको सरकार, यो सरकारले सुरुमै राजा महेन्द्रले 17 सालमा कु गर्दाखेरि कमान्डरी किताबखाना, भ्रष्टाचार सम्बन्धी शाही कमिसन लगायत सारा राज्यका अवयवहरू यन्त्रहरूलाई आफ्नो नियन्त्रणमा लिएका थिए। अहिलेको नेकपाको 2/3 सरकार र त्यसको मुलीले त्यसै गर्नुभयो। राष्ट्रिय सतर्कता केन्द्र उहाँसँग छँदै थियो पहिल्यैदेखि, अख्तियार पनि एक हिसाबले छँदै थियो। उहाँले राजस्व अनुसन्धान विभाग, सम्पत्ति शुद्धिकरण विभाग, राष्ट्रिय अनुसन्धान विभागलाई जस्ता संवेदनशील निकायहरूलाई आफूसँग केन्द्रित गर्दै जानुभयो। र त्यसको अर्को चरण थियो मिडियालाई नियन्त्रण गर्नको लागि उहाँले मिडिया काउन्सिल विधेयक, हाम्रै बिचबाट हुर्किएको साथी, पत्रकार साथी, एउटा पत्रिकाको सम्पादक साथीलाई प्रयोग गरेर मिडिया काउन्सिल विधेयक पनि दर्ता गर्नुभयो। मिडियाको च्याप्पै घाँटी निमट्ने अभियान थियो त्यो। माघ 19 गते हामीले झेल्यौँ 61 सालको। त्यो बिहान सारा सञ्चार सम्पर्कहरू अवरुद्ध गरिएको थियो। इन्टरनेटहरू, टेलिफोनहरू, पत्रपत्रिकाहरू सबै सेनाको नियन्त्रणमा थियो, आवाज बन्द गरिएको थियो। पत्रिकाहरू सेन्सरमा हामीले झेलेका हौँ। त्यस्तै रूपमा त नभनौँ, तर झन्डै त्यही रूपमा, त्योभन्दा अझ कडा अर्कै रूपमा उपकरणहरू, सञ्चार उपकरणहरू जफत गर्न सकिने गरी, 5 वर्ष कैद पनि गर्न सकिने गरी, करोडौँ जरिवाना पनि तिराउन सकिने गरी मिडिया काउन्सिल विधेयक, आम सञ्चार विधेयक, सूचना प्रविधि विधेयकहरू ल्याउन खोजिए। त्यसको प्रचण्ड विरोध भएकै हो। कल्पना गरौँ हामी मिडियाकर्मीहरू जागरुक नभएको भए आज यति बेला
यो प्रतिनिधि सभा विघटनको चरणमा मुखमा हाम्रो हालत के हुने थियो? हामीले यसरी आज जसरी बोलिरहेका छौँ, लेखिरहेका छौँ, आफ्ना अभिव्यक्तिहरू दिइरहेका छौँ, त्यस्तो गर्न पाउने अवस्थामा हामी हुन्थ्यौँ कि हुँदैन थियौँ? अर्थात् आजको अवस्था सिर्जना एक दिनमा एक रातमा भएको होइन। यसको तयारी म तपाईँलाई एउटा उदाहरण बताउँछु। 76 सालको जेठ 15 गते जब नेपाल सरकारको नीति तथा कार्यक्रम आयो, त्यसमा मेरो सरकार भनेर सम्माननीय राष्ट्रपतिज्यूले प्रयोग गर्नुभएको शब्दलाई लिएर गगन थापाजी लगायत केही सांसदहरूले कुरा उठाउनु भएपछि एक दिनको प्रसङ्ग म सुनाउँछु। संसदीय सुनवाई समितिको अध्यक्ष सभापति लक्ष्मणलाल कर्णले त्यसको 15-16 दिनपछि असारको पहिलो साता सम्मान्य प्रधानमन्त्रीज्यूसँग वर्षाको एकजना कार्यकर्ताको माथि लागेको 5 वर्षदेखिको ज्यान मुद्दा सम्बन्धी छलफल गर्नको लागि बालुवाटारमा समय माग्नुभएको थियो। बेलुका 6 बजेको समय पाउनुभयो। उहाँले कुर्दा कुर्दा राति 11 बजे भेट भयो। सुगरको बिरामी, पेट खाली गर्न हुने, इन्सुलिन लिइरहनु पर्ने मान्छेलाई 11 बजेसम्म भोकै राखेर भेटियो र भनिएको थियो, लक्ष्मणलाल कर्ण अहिले पनि जिउँदै हुनुहुन्छ, उहाँलाई सोध्नुभयो हुन्छ, महारानी भन्ने, राष्ट्रपतिलाई हेप्ने, उहाँले सङ्कटकाल पनि लगाइदिन सक्नुहुन्छ, संसद विघटन पनि गरिदिन सक्नुहुन्छ। राष्ट्रपतिको पावर थाहा छैन यिनीहरूलाई? 76 सालको असारको पहिलो साताको घटना हो। अर्थात् आफ्ना विरोधीहरूलाई, आफूमाथि औँला उठाउन सक्ने अनेक अवयवहरूलाई कसरी निस्तेज पार्न सकिन्छ भन्ने कुराको तानाबाना उहिले बुनिसकिएको थियो। हिटलर निर्वाचित तानाशाह थिए, उनलाई पनि निर्वाचनले त्यो ठाउँमा पुर्याएको। मुसोलिनीको कुरा यहीँ आयो। यहाँ कस्तो प्रवृत्ति भइदियो भने कम्युनिस्ट पार्टी संसारको सबैभन्दा उन्नत प्रविधि, उन्नत विचारहरू बोकेको, सबै सहयोगदाल कमरेड शब्दले सम्बोधन गरी समान भावले आदर प्रयोग गर्ने, कसैलाई थिचोमिचो हेला होचो त तिमी पनि नभनेर समान शब्दले प्रयोग गर्ने, अन्तर्राष्ट्रिय गीत गाउने, मुड्की उज्याउने, बैठक सुरु हुँदाखेरि आलोचना आत्मालोचना गर्ने, सुझाव ग्रहण गर्ने, वैज्ञानिक विचारले लैस, अझ स्टालिनको भाषामा त फलामे अनुशासनले बाँधेको कम्युनिस्ट पार्टी भनेर हामीले सानोदेखि हुर्काउँदै सिक्दै बढ्दै आएको पार्टीमा हामी त्यसका भिक्टिमहरू हौँ। तपाईँ देख्नुहुन्छ ओम शर्माजी 42 सालको भिक्टिम, सेन्ट्रल जेलमा। हामी एउटै राजकाज मुद्दा झेलेका मान्छे, म फरार भएँ, उहाँ सेन्ट्रल जेलमा बस्दाखेरि बिहान मर्निङ वाकमा हिँड्दाखेरि कुम ठोकियो भनेर उहाँलाई पछि धेरै वर्ष 25-26 वर्षसम्म पनि उहाँसँग बदला लिएको छ। 54 सालमा पार्टी विभाजनको सन्दर्भमा एउटा फोटोको छापेर क्याप्सन छापियो भन्ने सन्दर्भमा हामी पटक पटक आजसम्म पनि भिक्टिम भएका छौँ। संरक्षण होइन, सिद्ध्याउने, बर्बाद बनाइदिने, नेस्तनाबुद गरिदिने, सफाया गर्ने, अझ के हामीले पटक पटक भनेका छौँ कि तपाईँको नाममा बालुवाटारको सिंहदरबारको अनसिन नम्बरबाट, नदेखिने नम्बरबाट ठाउँ ठाउँमा सरकारी निकायहरूमा, कन्स्ट्रक्सन कम्पनीहरूमा व्यापारीहरू कहाँ फोन जाने गर्दछ र म बालुवाटारबाट बोलेको, म गृह मन्त्रालयबाट बोलेको भनेर धम्काउने थर्काउने काम गरिन्छ र पैसा असुलीको धन्दा चल्छ, मिडियाकर्मी हौँ भनिन्छ तर बालुवाटारको नाम देखाइन्छ। यसलाई दुरुपयोग गर्नुहोस् कमरेड। तर किनभने ती मान्छे जे जस्तो अवस्थामा पनि महाधिवेशन हुँदाखेरि पनि रातो पर्चा छाप्दै हिँड्दिने, कलरफुल पत्रिकाको विशेषाङ्क निकालिदिएर बाँडेर हिँड्दिने, त्यस्ता मान्छेले गरेका 7 खत माफ हुने परिपाटी भएको देशमा अलिकति यसो औँला ठडाउँदाखेरि यो भएन है, यो गडबड हुँदैछ है भनेर सतर्क गराउनेहरूको औँलै यस्तै भाँच्दिने, काट्दिने, रेट दिने प्रवृत्ति, शासकीय प्रवृत्ति सुरु भयो नेपालमा र त्यसले आज यो विभाजन गरेको पर्यो। आफ्नै साथीहरूलाई नसुहानेले परालाई सुहाने कुरै भएन। आजको यो परिस्थिति सिर्जना हुनुमा धेरै पहिलादेखि एउटा भूतले काम गरेको थियो। त्यो भूतको शिकार धेरै हुँदै थियौँ। त्यो कतिपयले जान्यौँ, कतिपयले जानेनौँ। आदरणीय माधव कुमार नेपाल, आदरणीय पुष्पकमल दाहाल, मैले एउटा प्रसङ्ग सम्झिन्छु। पुष्पकमल दाहाल एक्लै बिचरा निरीह भएर जेटको पाइलट, 2 जना को पाइलट भनिएको मान्छे, सधैँ कराउन गइरहने, बैठक राख्नु, साथीहरूका गुनासा सुनौँ, पार्टीलाई विधि प्रक्रियाबाट
चलाउँ भनेर भन्न गइरहँदाखेरि रिङाको घुमाई एकजना व्यक्ति जब आदरणीय माधव कुमार नेपालजी सचिवालयको बहुमत सदस्यहरू 5 जना गएर चाहिँ ल बैठक राख्नु भन्न जानुभयो। उहाँलाई पनि त्यसरी आइयो। 5 जनाको त्यत्र वरिष्ठहरू, उमेरले सिनियरहरू, अनुभवी सिनियरहरू, केपी ओली 14 वर्ष जेल बस्दाखेरि मरेर पार्टी हाँक्ने, पार्टीले यो ठाउँमा ल्याउने नेताहरूलाई त उहाँहरूले हुर्मत लिएर त्यसरी खेलाउने हिम्मत राख्नुभयो भने बिचरा प्रचण्डलाई कुन हालत पुर्याउनु होला? एक्लै व्यक्तिलाई पाएर त्यत्रो जनयुद्ध हाँकेर त्यत्रो समाज रूपान्तरणमा अग्रणी भूमिका खेल्नुभएको आदरणीय प्रचण्डजीलाई कुन हुर्मत लिइयो होला? इतिहास साक्षी छ। यसको इतिहासमा मूल्याङ्कन हुनेछ। हामी मिडियाका केटा, हामी त केटा भनिएकाहरू। योगेश भट्टराईलाई केटो भन्यो, त्यो केटो भनियो। हामीलाई यसरी 54 सालमा पार्टी विभाजन भएको बेला आदरणीय ईश्वर पोखरेलले प्रतिपक्ष साप्ताहिकमा लेख्नुभएको थियो, त्यो केटो हो। त्यो केटो हामी नै किशोर श्रेष्ठ त्यो केटो भनेर हियाएर खुब लेख्नु भएको थियो। उहाँहरूको त्यो संस्कारै जस्तो लाग्छ मलाई। कसैलाई अलिकति हेप्नु पऱ्यो भने त्यो केटो भनिदिइहाल्ने। प्रतिपक्षमा उहाँले त्यो केटो लेख्नुभयो, मैले जनआस्थामा लेखेँ, हो कमरेड त्यो केटो किशोर श्रेष्ठ यही हो जसले तपाईँको श्रीमतीले तपाईँलाई रक्सी नखुवाउनु भन्दै पनि पत्रिकामा आएर बेलुका चाहिँ मङ्गलबार बेलुका आउनुहुन्थ्यो र तपाईँलाई एक पेक चाहिँ हामी चखाउँथ्यौँ। त्यो केटो यही। र त्यो केटो यिनै हुन्, यही छौँ हामी त्यो केटाहरू जसले काला पानीको नक्सा जारी भएपछि भारतीय मिडियाले अनर्गल प्रचार गर्दाखेरि, विदेशी राजदूतसँग जोडेर, आफ्नो इज्जत अस्मितासँग जोडेर दुष्प्रचार गर्दाखेरि, इज्जत आब्रू देशको उतार्न खोज्दाखेरि सरकारभन्दा 2 कदम अघि बढेर भारतको प्रेस काउन्सिल समकालीन हाम्रो समकक्षलाई तिम्रो मिडियालाई तह लागू भनेर कडा पत्र लेख्ने त्यो केटाहरू पनि यही हामी नै छौँ। हामी नै हौँ। त्यति बेला सरकार कहाँ थियो? हामी छौँ। प्रधानमन्त्री केपी ओली र उहाँकी श्रीमतीको नाममा स्विस ब्याङ्कमा $55 लाख जम्मा गरेको छ भनेर प्रोपागन्डा फिजाइएका थिए अखबारहरूमा, अनलाइनहरूमा। त्यो गलत हो, यसो गर्न पाइँदैन, आचार संहिता उल्लङ्घन हुन्छ भनेर खबरदारी गर्ने त्यो केटाहरू पनि हामी यही नै हो। हामी त्यो केटा भनिएकाहरू आज लाइनमा देख्छौँ। तपाईँहरूले देख्नुहुन्छ प्रेस चौतारीको लिगेसी यही छ, प्रेस सङ्गठनको लिगेसी यही छ, प्रेस सेन्टरको लिगेसी यही छ। कतिपय साथीहरू हामीलाई थाहा छ 48 सालको झापाको कलबलगुडीमा पत्रकार महासङ्घको महाधिवेशन भएर हामीले मञ्जुरत्न साक्यको शाहीकालीन राजतन्त्रकालीन एकल अधिनायकत्वबाट पत्रकार सङ्घलाई फुत्काएर महासङ्घ बनाएर ल्याउँदै गर्दाखेरि हामीसँग लेफ्ट ब्याकग्राउन्डको तर्फबाट वामपन्थी विचार बोकेका मान्छेहरूको सन्दर्भमा उम्मेदवार उठाउने मान्छे थिएनन्, भोट दिने मान्छे त कुरै छोड्यो। त्यो अवस्थाबाट आएको आज पत्रकारितामा आज प्रेस सङ्गठन सबभन्दा बलियो पत्रकार सङ्गठन भएको छ। आज कतिपय साथीहरू यहाँ आउन सक्नु भएन, छुट्नु भएको छ। कतिपय सरकारी जागिरमा हुनुहुन्छ, उहाँहरूलाई पञ्चायत कालमा जस्तै खतरा छ। जागिर जाला कि भन्ने त्रास छ। जागिर प्रेस काउन्सिलमा हामी केही समय बस्दा ऐया र आथो कहिले भाव जस्तो हुन्थ्यो। हामीले कहिले के मुद्दा लगाइदिने हो, कहिले यहाँबाट के गरिदिने हो। ऐया र आथो गर्दा त कार्यकाल बिताएर खुट्टा आइयो र आनन्दले आज तपाईँहरूसँग धक फुकाएर सीमा रहित हिसाबले बोल्न पाइएको छ। इमान रहेसम्म, आफूले नबिराएसम्म, नडराएसम्म, गल्ती नगरेसम्म देखेको सत्य लेख्न हुँदैन। खोजी पत्रकारिताका 101 हस्तीहरू आज यो मञ्चमा तपाईँले देख्नुहुन्छ। नारायण मगलेले भनेर जानुभयो, खोजी पत्रकारिता हाम्रो धर्म हो। हामी खोजी गर्छौँ र खोजी गर्दाखेरि देखिएका कुराहरू लेख्न छोड्दैनौँ। सत्य ओझेलमा परेको छ, सत्ताले खिचेको होला, तर सत्य नै प्रकट हुन्छ। सत्यको पक्षमा छौँ। यो सत्यको पक्षमा रहेको प्रेस सङ्गठनको सम्मेलन यो बेला भव्य सफलता कामना गर्दछु। सबैलाई अभिवादन, धन्यवाद।